यो हेरेन्स फाउन्टेन हो यसको डिजाइन गर्नको लागि तीनटा प्लास्टिक बोतल कैची प्लास्टिकको ट्युब स्ट्र चाहिन्छ पहिला दुईटा बिर्को लिऊ त्यसमा गम लगाऊ र त्यसलाई जोडौ अनि एउटा कैची लिएर बीचमा प्वाल पारौ र त्यो प्वालबाट एउटा स्ट्र हालौ त्यो स्ट्र वरिपरि चाहिँ हावा पानी नजरोस् भनेर हेरौ पर्छ भने गम लगाएर त्यसलाई टाँस दिउँ यसरी एकतिर लामो एकतिर छोटो गरौँ त्यसपछि त्यो प्लास्टिकको सिसी लिउँ र लामोतिर एकतिर र छोटो अर्कोतिर जोडौँ एउटा अर्को बाँकी रहेको सिसीको आधा भाग काटौँ र तल्लोपट्टिको भाग मात्रै जुन लामो स्ट्र भएको बोतल छ त्यसको माथिपट्टिको भागमा टाँसिदिउँ गम लगाएर त्यसपछि पुवाल पारौँ एउटा माथिको र एउटा सबैभन्दा तलको एउटा फेरि माथिको र बिचकोमा कैँचीले पुवाल पारौँ त्यसपछि त्यो प्लास्टिकको ट्युबलाई तलकोदेखि माथिसम्म र बिचदेखि माथिसम्म जोडौँ अब यो असेम्ब्ली तयार भयो पानी नबगोस् बाहिर ननिक्लोस् भनेर गम लगाएर पुवालहरूलाई सिल गरौँ यसरी पाइप जोडिएको हुनुपर्छ माथिबाट तल र माथिबाट बिचकोमा यो तयार भयो अब हामी एक्सपेरिमेन्ट गर्न तयार छौँ पहिला सुरु गर्नु अगाडि कलर्ड पानी पानीमा रङ हालेर माथिपट्टिको भागमा हालौँ तलको सिसी भरिउन्जेलसम्म पानी हालौँ उल्टाउँ त्यो पानी बिचको भागमा आउँछ सबै पानी आउन्जेलसम्म कुरौँ या माथि ठ्याक्क रोकुन्जेलसम्म त्यसपछि फेरि त्यसलाई उल्टाउँ र माथिपट्टिको भागमा फेरि रङ भएको पानी हालौँ अब हेरौँ फाउन्टेन तयार भयो माथिको पानीले तल जान्छ तलको पानीले हावा धकालेर बिचकोमा आउँछ बिचको पानीलाई हावाले धकालेको भएर माथितिर जान्छ र यसरी फाउन्टेन तयार हुन्छ बिचको पानी नसकिउन्जेलसम्म यो फाउन्टेन चलिरहन्छ यसै गरी यो धेरै समयसम्म चलिरहन सक्छ फेरि रङ भएको पानी हालौँ र फेरि यस कसरी चल्दो रहेछ हेरौँ यो पानी र हावाको ब्यालेन्स गर्दाखेरि यस्तो किसिमको फाउन्टेन बन्न जाँदछ यो क्लासमा चलाउँदाखेरि पनि धेरै रमाइलो हुन्छ र पाइपलाई हामीले त्यो जुन त दुईवटा प्लास्टिक पाइप हालेको थियौँ त्यो पाइपभित्रबाट हाल्यौँ भने यसरी फाउन्टेन बाहिरै पानी निक्लिने फाउन्टेन बनाउन सक्दछौँ